सचिव बासन कोई के बासन तिनीहरु लाई तिमीहरु प्रहरीले जनताले एउटा हर्न बजाउन पाउँदैन तिनीहरुले सारा सुत्या बिरानी उठी गरे सारेन बजाउँदै ससम्मान लैजान्छ तिनीहरुलाई फिटिकै लाग लागेको छैन मैले जाडो यसो आफ्नो घर खर्च तार्नलाई एक दुईजनाको बगली मार्दा त के खुद्रा भयो भनेपछि खुखार पाकेट मार अङ्ग्रेजीमा जे भने पनि नेपालीमा खान जे नाम के हो राजा राम बाबुको नाम सीताराम हजुर बाबुको नाम शिवराम घर कहाँ हो चार धाम घर चार धाम काम कोजी छन् तँलाई आराम अनि यो भन्दा अगाडि पेसा के थियो जजमानी जजमानी त्यत्रो राम्रो पेसा छोडेर किन यो पेसा होला सबैले नमस्कार गर्थे ढोल्थे पुज्थे मिठो मिठो खाना दिन्थे त आफूले मात्रै मिठो खाएर हो परिवारले खुवाउनु पर्यो कहिले राति मस्त निदा बेलामा कहिले निदाउन लागेको बेलामा टिरेर बनाउँछ ए बाजे ल मेरो त दशा बिग्रे आएछ बिहान आएर यसरी गोदान गरिदिनुहोस् न भन्छु ल भने बिहान निद्र डक्कै पनि उठ्यो नुहाइ धुवाइ गऱ्यो बस चढ्यो ठाउँमा पुग्यो ठाउँमा गएर एउटा दुनामा रातो 20 रुपियाँ ढाले आउँछ सिकी त्यो 20 रुपियाँले बस गर्छ पनि टिक्रे अनि त्यस्तो मलाई पेसा गरेर नै हुन्छ पेसा गरेर यो स्ट्यान्डर्डको रहेछ स्ट्यान्डर्ड त्यो धेरै स्ट्यान्डर्डको पेसा कसरी स्ट्यान्डर्ड कसरी नहुँ यसरी न राजस्वले आँखा लगाउँछ न अन्त सुखले आँखा लगाउँछ न भ्याग तिर्नु पर्छ न अख्तियारको आँखा पर्छ कोही तिमीहरूको खुले आँखा पर्ने भनेदेखि यो जतिको राम्रो जाहिर के गणपति गरेर के फोटो सोटो खिच्ने होला होइन के गणपति गरेर मलाई अहिले हतार छन् मेरो मेरो अहिले रस आएको सुरु हुँदैछ रस भिड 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 अब हामीले अलिअलि पिसाब पेसाब कमाउने भने यही भिडभाडमा त हो बरु तपाईँले केही स्पन्द गर्न मन छ भने यसो गर्नुहोस् अहिले प्रज्ञा भवनमा गाडी यात्रा चलिरहेको छ है त्यहाँ मान्छेको भिड छ हो ती यहाँ सोध्नुहोस् म जवाब दिन्छु अनि त्यो पुरै टिमै फाइदा छ टिम हाम्रो पुरै सङ्गठन नै लागेको छ नि सङ्गठनै सङ्गठनै छ सङ्गठनको नाम त होला नि सिडिओ अफिसमा दर्ता गर्दा नाम राख्नु पर्ने सिडिओ अफिस तपाईँलाई नेपाल राष्ट्रिय बगलीमा आएर सङ्गठन अध्यक्षको अध्यक्ष छ एकजना मनोज गजुरेल भन्ने उपाध्यक्ष उपाध्यक्षमा एकजना त्यो महिला 35% कोटामा राख्नै पर्ने भने त दिवासी लिने होला सचिव त छैन होला नि होइन छन् धेरै छ नि धेरैजना छ धेरै छन् है धेरै छन् ल उसले खानतालाई सुसेल गरौँ नि त भन्छु यो मान्छेको औँलाको चाल हेर्दाखेरि चाहिँ यो पुलिसमा आउनुभन्दा पहिले यही बगल मारेर राम्रो होइन झोला किन खोल्ने भने झोलामा गन्जी पट्टु मोजा अन्डरवेयर छ के खाने दिलो पनि पकाइदिने यो मेरो आएर यस्तो पक्न लाज लाग्यो नि मेरो हो र लाग्ने अनि मेरो हो त त्यो कस्तो मेरो बङ्गालीको गल्तीमा हात हाल्नु पुगेको
फर्स्ट मोबाइल देखेर टन्न नोटै नोट होला भनेर रेलेनपुरको पुगे नि साहब रेलेनपुरमा के गर्नु त हजुरको टेबल पनि खाइदिनु क्या अहिले मलाई तै पढ मैले पढि यति पढ्न नि सके नि सकेन पढे भने डिएजी एजी भइहाल्छ कस्तो अक्षर त अक्षर महाको क्षेत्रको रहेछ के नेताजी हमारा अफिस ये महसूस कर रहा है कि आप दिन पर दिन कमजोर बनते जा रहे हो ए मत भूलना नेपाल ने आपको नेता किसने बनाया आपका और आपका पार्टी संचालन करने के लिए सारा खर्च कम दे रहा है अगर तुम्हें मैं नेपाल का नेता हूं करके गर्व हो रहा है तो ये मत भूलना हम एक मदारी हैं और तुम बंदर इसलिए हमारे इशारे पे तुम नाते रहो तुम्हारा काम है नेपाली नेपाली के बीच फूट लाना एक आपस के बीच मारकाट चलाना आदमी को मार दे दो परवाह मत करना यदि तुम ये काम नहीं कर सकते हो तो हम दूसरा नेता को जन्म देंगे जो होगा तो नेपाली लेकिन काम करेगा हमारे और हमारे देश के लिए जय हिंद राजनीति त यसरी यो चिठीको बेहोरा हेर्दाखेरि यो मेरो आज बिहानको पहिलो ग्राहक आयो कस्तो प्रगतिको मान्छे अब अगाडिबाट बगैँ माले भएको यस्तो हो अब पछाडिबाट माले कस्तो हुन्छ नि पछाडिबाट नि त हुन्छ नि अब मलाई तपाईँले जस्तो चाहिँ भन्नु त्यहाँ कस्तो भयो भने एकजना मान्छे बत्तीको पुरा अडेस लगाएर मोबाइलमा कुरा गरिरहेको थियो सालेको खतम गर्दो मार्दो मार्दो पत्थर मार्दो जो कुछ कटाइ मार्दो उसको साले खतम गर्दो भनेर फोन गरिरहेको थियो बुहारी बुहारीलाई त अनुराधा कोइरालाले खत्तमै पारिदिने
Yes, I'm going to get it.
Gracias.